आवाज चाहिँ सुनेको छ कि छैन पनि चाहिँ यहाँ रोडको छेउमा बसिरहेको छु मैले चाहिँ भिडियो आज कहाँबाट स्टार्ट गर्छु गाइस भिडियो आज चाहिँ म नयाँ ठाउँमा आएको छु एक्चुली आई हेभ चेन्ज माई जब होइन मैले चाहिँ त्यो प्रिभियस जहाँ गर्दै थिएँ त्यहाँ छोडेर अब नयाँ जबमा छु अनि आजदेखि चाहिँ हो मेरो फर्स्ट डे भनौँ न त्यही भएर छिटै आइपुगेँ अब होइन फर्स्ट डेमा त एकदम ढिलो भन्दाखेरि छिटो आउनु ठिक भनेर म चाहिँ छिटो निस्केको अनि छिटो आइपुगेँ आधी घन्टा छिटो 11 हो म चाहिँ 10:30 आइपुगेँ म तपाईँलाई देखाउँछु नयाँ यस्तो छ आजको वेदर चाहिँ चिल्ड छ एकदम म चाहिँ प्रिभियस चाहिँ मेरो थियो इक्विटी अहिले चाहिँ छ मेरो मोटर सिटीमा न्यू प्लेस है के गर्नु यस्तै हो परदेशी लाइफ विदेशी लाइफ है ल गाइस अब म चाहिँ तपाईँहरूलाई बिचमा भेट्दै गर्छु नयाँ ठाउँ नयाँ हेरौँ नयाँ कलिग्सहरू नयाँ कस्तो छ अफिस है गाइस म चाहिँ ब्रेक टाइममा छु खाँदैछु फलाफल ऱ्याप तर not that good रोटी छ त्यसको भित्र कोपीहरू हालेको अन्त यतिलाई नै कति अरे टाइम दिएर के भन्नु नयाँ ठाउँमा है साह्रो छ म चाहिँ बिहानदेखि अहिलेसम्म त्यो चेक गर्दै बसेको क्या उयोहरू वर्कसिटहरू अब किनकि म चाहिँ लाइक एज अ इन्स्ट्रक्टर हो नि त इन्स्टिट्युटमा टिचिङ हो त्यही भएर चाहिँ मलाई चाहिँ फर्स्ट टास्क चाहिँ वर्कसिटहरू चेक गर्नु दियो अनि मैले गरेँ माई गड खतरा छ त ऱ्यापिङ मिठो त छैन बट स्टिल के गर्नु 6 बजीसम्म अब अघि बिहान मैले जहाँ भिडियो स्टार्ट गरेको थिएँ नि गाइस त्यहीँ बसिरहेको छु किनकि अहिले आज फर्स्ट डे भनेर मैले ल्याइन लन्च होइन के हो कसो हो कस्तो नमिठो पनि कस्तो बेच्छ हो गाइस आजको तान्दै लान्छ अरे 220 को खाँदैछ यस्तो हाम्रो इन्डियामा 10 रुपियाँ 10-15 रुपियाँमा पाउँछ एग रोल चिकन रोल यो भन्दा 10 times बेटर ल साथी हो म चाहिँ फाइनली रुम आइपुगेँ आई एम टायर्ड एन्ड हङ्ग्री अल्सो म चाहिँ एकदम के अरे आफ्टर लन्च होइन अब स्टुडेन्ट्सहरू आउनु थाल्यो बिजी भयो होइन यताउति हेर्दा क्लासहरू होइन त्यसको बाद फेरि 6 बजी छुट्टी भयो 6 o'clock निस्किँदा ओर्दा 6:05-10 भयो अनि जस्तो म बिल्डिङबाट हाम्रो जहाँ यो अफिसको बिल्डिङबाट तल झरेँ त्यस्तै बस आयो क्या अनि हतार भिडियोहरू बनाउनै पाइनँ अनि त्यसरी नै बसमा चाहिँ उभिएर आउनु पऱ्यो क्या सिट नपाएर भिड हुँदो रहेछ क्या रस एकदम अब त्यो टाइममा सबैको छुट्टी हुन्छ होइन अफिसहरू त्यही भएर प्लस अनि जस्तो मैले चाहिँ मोटर सिटीबाट बस लिएर एमओई पुग्नुपर्छ मल अफ द एमिरेट्स त्यहाँबाट पनि फेरि कुदाइ क्या मेट्रोको लागि एकदम यो 6 to 8 चाहिँ एकदम रस आवर हो क्या सबैको छुट्टी हुन्छ त्यही भएर म चाहिँ एकदम बसमा पनि उभिएर मेट्रोमा पनि उभिएर आएर एकदम मेरो खुट्टाहरू चाहिँ गल्यो अब अलिक दिन लाग्छ आदत हुनु होइन केही छैन पैसा कमाउनु सजिलो कहाँ हुन्छ होइन गाइस अब चाहिँ मलाई एकदम भोक लागेको छ त्यही भएर म चाहिँ अब यो खाना आँटेको तोपकी लेट्स
ह्याभ इट होइन भोक लाग्यो अनि त्यहाँदेखि मात्रै खाना बनाउँछु अलिक एनर्जी त चाहियो किनकि आज मैले लन्च लगेको थिइनँ त्यहाँ बसेर मैले त्यो एकदम नमिठो ऱ्याप खाएँ त्यही भएर अब यो खान्छु मजाले त्यसको बाद एनर्जी आएर खाना बनाउँछु ल गाइस स्टे ट्युन्ड है गुड मर्निङ गाइस यो चाहिँ हो नेक्स्ट डे हिजो चाहिँ गलेको थियो होइन फर्स्ट डे भएर पनि अनि प्लस पहिला त म खालि मेट्रो डाइरेक्ट मेट्रो थियो त्यसको बाद बस वस लिनु पर्दैन थियो योपालि चाहिँ मेरो मेट्रो प्लस बस छ र अनि त्यही माथि अब होइन सिट पाउँदैन हिजो भनिहालेँ मैले के अरे के कस्तो गर्नुपर्छ स्ट्रगल भनेर केही छैन दिनदिनै आदत भइहाल्छ होइन वी हेभ टु एडजस्ट होइन अन्त आज चाहिँ हो नेक्स्ट डे तपाईँहरूलाई देखाउँछु आज चाहिँ मेरो यो छ ओटिडी भनौँ न अफिसको ओटिडी है ल तपाईँहरूलाई भेट्छु उता पुगेर गाइस म चाहिँ फर्किसकेको छु कामबाट यहाँ मेरो बुढो लिनु आउनु भएको होला कहाँ छ यहाँ पर आउँदै रहेछ गाइस मेरो बुढो चाहिँ कहिले टाइममा आउँदैन है अघि फोन गरेको भर्खर यहाँ लन्ठन आउन यहाँ म यहाँ बस्नुपर्छ मदिना गाइस एउटा कुरा भन्छु म भिडियो मैले के अरे यस्तो स्ट्रगल चाहिँ इन्डियामा पनि गरेको छुइनँ ट्राभलिङमा यो खाँदा गुन्द्रुक खाँदै हुन्छ मेट्रोमा बसमा लिफ्ट रोक्नुको लागि त्यस्तै लाइनमा हे भगवान् हत्तु हुन्छ मेन त्यो वर्किङ आवर त कम्ती छ तर जाँदा त सजिलै हुन्छ आउँदाखेरि त ठेल यस्तो कुइनाले हाना हुन्छ ल गाइस अब हामी मदिना पस्छु के किन्नु है साथी हो आज चाहिँ हो डे 3 आज चाहिँ छुट्टी भएर पनि आएर पनि यहाँ मेरो बुढालाई लिनु बोलाएर यहाँ खाजा खानु बसेको भोक लागेर आजदेखि हजुर भयो छिटो गरिदिनु होला अनि रमजान सुरु भयो आजबाट चाहिँ त्यही भएर चाहिँ टाइमिङ अलिक 2-3 घन्टा छिटो उयो हुन्छ क्या छुट्टी हुन्छ त्यही भएर बुढाको कति तिम्रो 2 बजीसम्म मेरो 4 बजीसम्म त्यही भएर चाहिँ भोक लाग्यो मैले आज लन्चमा के खाएँ 1 अरेन्ज एउटा क्रोसेन्ट अनि बिस्किट आदि खाएँ त्यही भएर भोक लागेर अब बेलुका खाना बनाउनु पनि टाइम छ त्यही भएर हामी चाहिँ यहाँ नेपाली रेस्टुरेन्टमा छौँ नमस्ते ओमानको माउन्टेन्सहरू कस्तो दामी देखेको ल हामीले के अर्डर गरेको अहिले देखाउँछु है गाइस आज चाहिँ हो नेक्स्ट डे आज चाहिँ कुन चाहिँ दिन भइसक्यो मलाई थाहा छैन किनकि मैले हिजो सायद बनाइनँ होला भिडियो हिजो अस्ति मैले बिर्से पनि सकेँ ड्युटीबाट अहिले ट्राभलिङ अलिक ज्यादा हुन्छ र ज्यादा आउँदा गलेको हुन्छु प्लस बिर्सिहाल्दो रहेछ क्या भिडियो बनाउनु अस्ति मलाई जहाँसम्म याद छ मैले लास्ट हामीहरू त्यो नेपाली रेस्टुरेन्टमा जहाँ खानु बसेको थियौँ त्यहाँसम्म चाहिँ याद छ त्यसको बिर्सेँ अनि आज चाहिँ हो मन्डे आज चाहिँ मेरो अफ छ पहिला प्रिभियस कम्पनीमा चाहिँ सन्डे अफ थियो योपालि चाहिँ मन्डे छ अनि हस्बेन्डको पनि छुट्टी छ आज त्यही भएर हामी दिनभरि सुत्यौँ बिहानभरि है अनि अहिले चाहिँ हामी जानु आँटेको बाहिर हावा खानु यसो के होइन उयो गर्नु के सामानहरू किन्नु त्यही भएर तपाईँहरू पनि यो भ्लग चाहिँ के भयो एकदम थाहा छैन मलाई ऱ्यान्डम एकदम कहाँदेखि कहाँ के हुँदैछ बट स्टिल होइन म ट्राई गर्दैछु आफ्नोबाट न्यू काम गएको हुन्छ नि आई थिङ्क 1 विक पुराको चाहिँ म बनाएर आइल मेक इट होइन एउटा भिडियो भनेर चाहिँ सोचेर चाहिँ मैले एक्चुअली स्टार्ट गरेको तर अब त्यस्तै हो कोही कोही बेला के हुन्छ ल
अब म चाहिँ रेडी भइसकेको छु, बुढो चाहिँ रेडी हुँदै हुनुहुन्छ, त्यहाँदेखि हामी निस्किन्छौँ, तपाईँहरूलाई पनि लान्छु है, कहाँ जान्छौँ हामीहरू। सो स्टे ट्युन्ड। हेलो गाइज, हामी चाहिँ रुमबाट निस्केर पनि बिच बाटोमा आइसक्यौँ। रुमबाट भन्दैछु त म बिर्सिहाल्छु क्या भिडियो, अहिले पनि अनि याद आएर यहाँ बसिहाल्छु। बुढो खायो भन्दै यहाँ बुढोको साथीलाई भेट्नुको लागि यहाँ पर्खिरहेको छु, एकदम इम्पोर्टेन्ट काम परेर। ल तपाईँहरूलाई आजको वेदर यस्तो छ। रमजानको उयो पनि खुल्यो आज, इफ्तार। हाम्रो के अरे उयो के भन्छ त्यसलाई, तिम्रो साथी हो लेजेन्ड होइन, उयो डोना के अरे डोना थापा, डुप्लिकेट डोना थापा आउँदै हुनुहुन्छ अरे। हेरौँ ल अब के खाने अरे हामीहरू? समोसा, चाय समोसा। जाउँ न हामी प्राङ्क गर्न आँटेको गाइस। हेलो हजुर, किन हाँसेको? कानमा सुटुक्कै भनिदेऊ न। गाइस मैले चाहिँ बुढालाई प्राङ्क गरिदेऊ न भनेर भनेको त सकेन, मेरो बुढा सक्दैन। ल उसको यो फेभरेट आलु समोसा अरे, भगवान् जहिले यही आलु समोसा खाने कुरा गरिदिन्छ। गरम छ? कस्तो छ? सेम इन्डियामा पाउने खालको समोसा हो कि गाइस। यो चाहिँ आलु बादाम सादाम सबै छ क्या। अब अरू चाहिँ कस्तो हुन्छ भने त्यो केरला पार्टीले बनाएको हुन्छ कि, त्यो कडी पत्ताहरू, भिन्डी के अरे हालेको हुन्छ कि, त्यो मजा आउँदैन खानु। भिन्डीहरू चाहिँ हाल्दैन है बुढा। भिन्डी यो हर्साई भन्नेमा चाहिँ पाउँछ गाइस। जो पनि यो के पो भन्छ यो लाइनलाई, अलमोरक्का बाट्ने यो लाइनमा तपाईँहरू यो यहाँ गएर त्यो आलु समोसा खानु सक्नुहुन्छ। अब म ट्राई गर्छु है त। हेरौँ साह्रै आलु, एकछिन यो हातले गर्छु म। साह्रै यो आलु समोसा हेरौँ खाइला। उसको चाहिँ फेभरेटै गाइस त्यो खाइ ल भनेको जहिले पनि हेरिरहेको हुन्छ। If it was more hot, it would have been much better. Oh really? यो क्रिस्पी मलाई चाहिँ गाइस समोसाको यो क्रिस्पी पार्ट चाहिँ उपरै मनपर्छ। क्या मलाई यस्तो खानु पाउँदा कस्तो खुसी लाग्छ। यो क्रिस्पी मात्रै पायो भने त दिनभरि खाम कस्तो हुन्छ भन्नु त। दादा चाहिँ पैसा निकाल्दै हुनुहुन्छ। ल एकछिनमा भेटौँ। ल साथी हो, अब चाहिँ हामीहरू हिँडिसक्यौँ चाय पानी समोसा खाएर। ओइ कुकुर हेर्नु न, मेरो बुढाले भनेको रिसै उठ्दो कुकुर अरे। कस्तो राम्रो छ रिस उठ्दो कुकुर भयो अरे। ल यस्तो छ नजारा नाइट। अब हामीहरू चाहिँ बुढाको लागि चप्पल हेर्नु जाँदैछौँ। हामीहरू त नाइट मार्केटमा पनि गयौँ कि गाइस। त्यो नाइट मार्केटमा चाहिँ हामीले चुज गऱ्यौँ लास्टमा पेमेन्ट गर्दा चाहिँ क्यास थिएन, कार्ड पेमेन्टमा एक्स्ट्रा अरे, त्यो पनि 10% कसले दिन्छ होइन। त हामी यहाँ एटिएम खोज्नु पनि निस्क्यौँ निकालेर। एटिएम पनि पाएको छैन। ट्राई हेर्नु न, यस्तो चप्पल चाहियो भन्छ होइन, यस्तो चप्पल पाउँदा पनि फेरि लिँदैन। त्यस्तो होइन, अर्को वाला चाहियो मलाई त्यो। कस्तो वाला? यस्तो डबल यस्तो ए सिङ्गल वाला नि हेर। मेरो बुढाको चोइस चाहिँ एकदम उयो छ क्या गाइस, साह्रो छ साह्रो। ल हेरौँ अब के पसन्द आउँछ कि आउँदैन। गाइस हामी चाहिँ यहाँनिर हेरौँ, मैले भिडियो नगरेको गीत बजिरहेको छ। जुम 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 भयो।
बुढालाई चाहिँ के हेर्नु परेको हौ म त न एटिएम पाउँछ हामी कहिले जानु साथीहरू हेर्नु बाई बाई हामीहरू कहिले जानु फेरि यसरी उडेर बुढा बुढा कसरी कहिले जानु फेरि हेर्न गाइस कुकुरले हग्दैछ कुकुर बुढा अब के डेन्जर हौ दुईवटा पो रहेछ कसरी पालेर राख्छ हौ ल अब हामी चाहिँ पुग्यौँ रिफ मल बुढालाई टोइलेट आयो अरे टोइलेट गर्न रिफ मलै पुग्नु पर्यो यहाँ एटिएम पनि छ भन्ने आशा गर्दै हेरौँ अब म चाहिँ गलिसकेँ गाइस आज अरू बेला नगर्ने आज चाहिँ गलेँ किनकि नयाँ चप्पल लगाएको कि अलिक मलाई साह्रो कम्फर्टेबल भयो छिटो पुरा चाहिँ वासरुम गयो अब यहाँ पर्खिन्छु एकछिन यहाँ छ नेस्टो यो के सप हो थाहा छैन अब मिल्क टी बोबी टी पिउनु लागेको माई फेभरेट यो मात्रै खान सक्छु म सबै अरू यो कोक सोकहरू चाहिँ आधी आधी मात्र खान सक्छु त्यहाँको एटिएम चाहिँ साह्रै लामो लाइनबाट हे बुढा अरे गाइज त्यही भएर हामी अब अर्को एटिएम खोज्दै गएको त्यो आतेले नाइट मार्केटको यिनीहरू भाग्यो भन्दा होला घरबाट निस्किने रुमबाट निस्किने बित्तिकै गाइस पैसा अब के भन्ने कति मिनिमम 100 दिरहम चाहिँ सक्छ है यहाँ पनि लाइन रहेछ गड तर यहाँ छिटो हुन्छ होला एमरेस यहाँ विड्र मात्र हो नि त गाइस हाम्रो गाडी हामीलाई पर्खिरहेछ अब यहाँ चढेर जाने हो यहाँ आउन खतरा छ त हौ कहिले हामी चढ्नु यस्तोमा बुढा सक्छ जानु तर कस्तो वियर्ड देख्ने नै ल हामी नजाने तिमी जाँदै गरेर ड्राइभरजी हामी हिँडेरै ठिक छ यो लिमुजिनको यस्तो कति सम्झि 100 पनि कति दिनुपर्छ कि भन्दा टुट लाग्दैन देखाउन अगाडिबाट हेर्दा चाहिँ यस्तो साइडबाट हेर्दा चाहिँ त्यो उयो हुँदैन तन्केको ल अब हामी त्यो क्यास निकाल्यौँ होइन अब गएर त्यो नाइट मार्केटमा म रुम पुगेर देखाउँछु तपाईँहरूलाई के किने मैले आजको सपिङ बुढा पनि ह्याप्पी होला जर्सी जर्सी भनेर है आशै ह्याप्पी त भएको छैन त किन किन्न 50% ह्याप्पी हो ए यहाँ चाहिँ यस्तो हुन्छ है यो सबै माछाहरू हो यिनीहरू चाहिँ फिलिपिनोहरू हो क्या गाइस यिनीहरू चाहिँ एकदम बिन्दास हुन्छ क्या अब कल्ची पनि रहेछ कति मजाले हेर्नु नि स्क्रिन राखेर कस्तो मजाले हेर्नु न यहाँ स्क्रिन राखेर ठिक छ एक्सर्साइज अब म र बहिनी पनि यस्तै गरौँ त्यो एडिसीको त्यहाँ खाली ठाउँमा गएर म र बहिनी पनि पहिला 2 जना स्टार्ट गर्छु त्यसमा त अलिअलि जोइन हुन्छ नि त गर्दा हुन्छ त नि हामी पनि बुढा म अब म र बहिनी किनकि अहिले रमदानभरि चाहिँ छिटो छुट्टी हुन्छ हामी पनि त्यो हाम्रो बबीको उयो छ क्या त्यो के अरे साउन्ड सिस्टम स्ट्यान्डबाट त्यो लिएर त्यहाँ गएर यस गुड आइडिया गर्ला अहिले म पनि एउटा यस्तो खोलौँ क्या एक्स्ट्रा इन्कम ए यहाँ 4th ग्रुप कि 5th ग्रुप हो यो यहाँ चाहिँ अलिक एजेडहरू रहेछ तर यिनीहरू हुन्छ हौ एनर्जेटिक है मतलब हामी जस्तो भात खाएर भ्लाक्क त्यो ढाँडेको किर्नाहरू जस्तो उडोस् जस्तो गुड ल साथीहरू हामीहरू चाहिँ आइसक्यो रुम गलेर हत्तु भयो
अब हामीले के लियो म तपाईँहरूलाई देखाउँछु है मेरो हल क्विक हल फर्स्ट चाहिँ नाइट मार्केटबाट है यो हो मेरो हुडी क्रप हुडी क्रप टप यो चाहिँ हो पोल एन्ड बियरको है ल छोड ब्रान्ड छन् तर नाइट मार्केटको यो हो फर्स्ट देन यहाँ राख यहाँ यो चाहिँ मेरो होइन गाइस यो चाहिँ बुढोको हो बुढोलाई साह्रै ब्यागी जिन्स लाउनु मन लाग्यो अरे यो हो ब्यागी जिन्स कस्तो देख्छ कुनै फर्स्ट टाइम लाउनु आँटेको बुढाले अब दिस इज माइन यो चाहिँ मेरो टी सर्ट उल्टा रहेछ यो चाहिँ मलाई जस्ट राम्रो लाग्यो नेकलाइन चाहिँ यसको राम्रो छ कि त्यही भएर अनि सस्तो पनि त्यही भएर मैले लिएको यो चाहिँ यस्तोवाला क्या यस्तोवाला यो हो लगाएर चाहिँ देखाउँदिनँ है म एकदम गलेको छु कोही बेला लगाइहाल्यो भने देखाउँछु यो चाहिँ मैले लिएको ब्लेजरको भित्र लाउनु यो चाहिँ भयो यति नै थियो हाम्रो कतिवटा आइटम भयो 4टा आइटम है नाइट मार्केटबाट अब रिफ मल गएको थियौँ यहाँबाट चाहिँ यो हो फर्स्ट मेरो स्लिपर है देन यहाँ चाहिँ अर्को अनि ब्रान्ड फर्लाइज पनि गएको थियो त्यो बुढाकै छ यो हो पुमाको होइन जर्सी हो कि यो के हो कलर इज नाइस देन यो हो जिमको लागि के पैंट also nice color is also nice यो हो अरू के छ बिरयानी छ अब अरू के छैन अरू चाहिँ मेरो बिरयानी ल अब थ्याङ्क यू सो मच भन्नु त्यो भ्लग यही एन्ड गर्छु म अझै मेरो बाँकी त छ कति हेर्दा सम कस्तो लाग्यो प्यान्ट कति दिनको ड्युटीको अब तर यहीँसम्म एन्ड गर्छु म है त्यहाँदेखि भेट्छु अर्को भिडियोमा लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला त्यति भन्दै बाई बाई